2072 सालमा आएको क्वेसन नम्बर 14 मा आएको एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ च्याप्टरको क्वेसन गर्न गइरहेका छौं। क्वेसन अनुसार इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ र प्रफिट अन्डर भेरिएबल कस्टिङ सोधेको छ। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। इन्कम स्टेटमेन्ट बनाउँदा अब सुरुमा यसमा पार्टिकुलर्स हुने भयो, पार्टिकुलर्स र एमाउन्ट। सेल्स सुरुमा आउने, सेल्स युनिट कति दिएको छ भन्दाखेरि युनिट सोल्ड ड्युरिङ द इयर भनेर 10,000 युनिट दिएको छ इन्टु युनिट सेलिङ प्राइस पर युनिट भनेर 15 दिएको छ। 10,000 इन्टु 15 1,50,000 लेस। अब यसमा भेरिएबल म्यानुफ्याक्चरिङ एब्जर्प्सन कस्टिङमा चाहिँ म्यानुफ्याक्चरिङ कस्ट घटाउनुपर्छ। म्यानुफ्याक्चरिङ कस्ट यसमा स्ट्यान्डर्ड भेरिएबल कस्ट भनेर दिएको छ। स्ट्यान्डर्ड भेरिएबल कस्ट 5 पर युनिट दिएको छ भनेपछि हाम्रो यो युनिट प्रोड्युस गर्दा लागेको खर्च हुन्छ, त्यही भएर युनिट प्रोड्युस ड्युरिङ द इयरमा राख्नुपर्छ भनेको 11,000 इन्टु 5 55,000। स्ट्यान्डर्ड भेरिएबल कस्ट पछि हाम्रो फिक्स्ड फ्याक्ट्री ओभरहेड पनि कस्टमा आउने भएको हुनाले फिक्स्ड फ्याक्ट्री ओभरहेड पनि हाम्रो कस्टमा जोडिनु भएको हुनाले यसमा म्यानुफ्याक्चरिङ कस्टमा आउने फिक्स्ड फ्याक्ट्री ओभरहेड कति दिएको छ RS 3 पर युनिट 3 इन्टु 11,000 मै लाग्ने भयो, 33,000। हामीले यसमा अब स्टकको पनि एडजस्टमेन्ट गर्नुपर्छ। हामीले अब यसमा चाहिँ वर्किङ नोटमा क्लोजिङ स्टक 2,000 दिएको छ। अब ओपनिङ स्टक पत्ता लगाउनु पर्यो। प्रोड्युस गरेको युनिट चाहिँ 11,000 युनिट हो प्लस ओपनिङ स्टक इक्वल्स टु क्लोजिङ स्टक प्लस सेल्स 2,000 प्लस सेल्स युनिट 10,000। देयरफोर ओपनिङ स्टक कति आउने भयो भन्दाखेरि 1,000 युनिट आउने भयो। ओपनिङ स्टक 1,000 युनिट। यसमा एड क्लोजिङ स्टक लेस ओपनिङ स्टक। क्लोजिङ स्टक कति छ 2,000 छ इन्टु यसमा हामीले अब क्लोजिङ स्टक त कस्टमा भ्यालुएसन गर्छौँ, त्यही भएर म्यानुफ्याक्चरिङ कस्ट स्ट्यान्डर्ड भेरिएबल कस्ट पर युनिट 5 छ अनि फिक्स्ड फ्याक्ट्री ओभरहेड 3 छ भनेपछि 5 + 3 कति हुने भयो 5 + 3 8 हुने भयो। अब ओपनिङ स्टकको पनि 1,000 इन्टु 5 + 3। क्लोजिङ स्टक 16,000, ओपनिङ स्टक 8,000 यो घट्ने भयो। अब यसमा झुक्क्याउन सक्ने भनेको त्यो फिक्स्ड फ्याक्ट्री ओभरहेड पर युनिट केमा हामीले राख्छौँ भन्दाखेरि एब्जर्भ गर्दाखेरि नर्मल क्यापेसिटीमा एब्जर्भ हुन्छ। तर यसमा चाहिँ हामीले युनिट प्रोड्युस गरेकोमा गरौँ। नर्मल क्यापेसिटी वर्किङ नोटमा नर्मल क्यापेसिटी इक्वल्स टु कति युनिट्स छ 15,000 युनिट छ। 15,000 युनिट्स नर्मल क्यापेसिटी अनि फिक्स्ड कस्ट फिक्स्ड फ्याक्ट्री ओभरहेड पर युनिट 3 छ। फिक्स्ड फ्याक्ट्री ओभरहेड 3 पर युनिट अनि चाहिँ हामीले टोटल फ्याक्ट्री ओभरहेड लगाउनु पर्ने चाहिँ 15,000 इन्टु 3 हुन्छ। 15,000 इन्टु 3 इक्वल्स टु 45,000 हो लगाउनु पर्ने। तर हामीले एब्जर्भ भएको चाहिँ कति एब्जर्भ भएको हाम्रो 33,000 मात्रै एब्जर्भ भएको छ भनेपछि यो 33,000 मात्र एब्जर्भ भएको छ। त्यसो भएपछि रहेको 12,000 चाहिँ अनएब्जर्भ भयो भनेको अन्डर एब्जर्प्सन भयो। अब यसको इफेक्ट प्रॉफिट एन्ड लस एकाउन्टमा के पर्ने भयो त नि भन्दाखेरि प्रॉफिट एन्ड लस एकाउन्टमा ओपनिङ स्टक यता पर्छ, क्लोजिङ सेल्स, क्लोजिङ स्टक अनि ग्रोस प्रॉफिट हुन्छ।
अब फ्याक्ट्री ओभरहेड हाम्रो यहाँ थोरै आयो, फ्याक्ट्री ओभरहेडै थोरै राखियो भनेपछि प्रफिट त बढ्ने भयो। प्रफिट बढेछ, यसमा यो निकाल्दाखेरि प्रफिट बढेछ भनेपछि यो अन्डर एब्जर्प्सन घटाउनु पर्यो। लेस अन्डर एब्जर्प्सन अफ फिक्स्ड फ्याक्ट्री ओभरहेड 12,000। यति गरिसकेपछि ग्रस प्रफिट आउने भयो। ग्रस प्रफिट चाहिँ 1,50,000 माइनस 55,000 माइनस 33,000 प्लस 16,000 माइनस 8,000 माइनस 12,000 भनेको 58,000 ग्रस प्रफिट आयो। अब यसमा रको अब फिक्स्ड सेलिङ एन्ड एडमिन कस्ट पनि बाँकी छ भनेको लेस ग्रस प्रफिटमा त्यो कस्ट घटाएपछि नेट प्रफिट आउने भयो। लेस फिक्स्ड नन म्यानुफ्याक्चरिङ कस्ट, अथवा यसमा चाहिँ माथि म्यानुफ्याक्चरिङ कस्ट राख्यो, अब नन म्यानुफ्याक्चरिङ कस्ट भनेको फिक्स्ड सेलिङ एन्ड एडमिन कस्ट भनेको 8,000 छ। 8,000 घटेपछि नेट प्रफिट अथवा नेट इन्कम कति आउने हो? 50,000। अब यति त सोध्यो। प्रफिट अन्डर भेरिएबल कस्टिङ पनि सोधेछ हामीलाई। प्रफिट अन्डर भेरिएबल कस्टिङ यो सोधेको पनि रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको नै हो। अब यसमा निकाल्दाखेरि पार्टिकुलर्स एमाउन्ट नेट इन्कम एज पर एब्जर्प्सन कस्टिङ कति आयो भन्दा 50,000। यो क्वेसनमा हामीले जुन क्लोजिङ स्टक र ओपनिङ स्टक निकालेका छौँ तिनीहरूको भ्यालु चाहिँ थोरै आएको छ। किन भन्दाखेरि यसमा फिक्स्ड फ्याक्ट्री ओभरहेड हामीले युनिट प्रोड्युसमा निकालेका छौँ, तर राख्ने चाहिँ नर्मल क्यापेसिटीमा राख्ने। नर्मल क्यापेसिटी कति थियो? 15,000 को थियो भनेपछि यो क्लोजिङ स्टक र ओपनिङ स्टक अन्डर भ्यालुड भएको छ भनेको यसमा अब प्रफिट एन्ड लस एकाउन्टमा ओपनिङ स्टक हुनुपर्ने भ्यालुभन्दा थोरै आयो भने त अब ग्रस प्रफिटमा जोड्नु पर्यो निकाल्दाखेरि। भनेपछि यहाँ एड अन्डर भ्यालुएसन अफ ओपनिङ स्टक कति हुन्छ? ओपनिङ स्टक कति थियो? 1,000 युनिट इन्टु यसमा फिक्स्ड सेलिङ एन्ड एडमिन होइन, त्योभन्दा अर्को फिक्स्ड फ्याक्ट्री ओभरहेड पर युनिट 3 थियो। यति अनएब्जर्ब भएको छ भनेको 3,000 युनिट भयो। अब यसको उल्टो हुने हो क्लोजिङ स्टकको लागि चाहिँ लेस अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक भनेको क्लोजिङ स्टकको युनिट 2,000 थियो इन्टु 3 गर्दाखेरि 6,000 आउने भयो। अब नेट इन्कम एज पर भेरिएबल कस्टिङ आइहाल्यो। रिकन्सिलिएसन स्टेटमेन्ट भनेकै यसमा चाहिँ प्रफिट अन्डर भेरिएबल कस्टिङ भनेर रिकन्सिलिएसन स्टेटमेन्टमै सोधेको हो। 50,000 प्लस 3,000 माइनस 6,000 47,000